हेलो साथीहरु, आज म अर्को भिडियो लिएर आएको छु हैन। आज चाहिँ ड्रइङ कार्टुन टु फुल भन्ने एप हैन फ्रीमा डाउनलोड गर्ने कसरी भनेर म सिकाउन गइरहेको छु। प्ले स्टोरमा चाहिँ यसको प्राइस $2 जति छ हैन। म चाहिँ तपाईहरुलाई आज कसरी फ्रीमा डाउनलोड गर्ने भनेर सिकाउन गइरहेको छु। यसको लागि चाहिँ तपाईहरुलाई फर्स्टमा एपओटेड भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। मैले लिंक चाहिँ हैन डिस्क्रिप्सनमा दिएको छु, तपाईहरु त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। जब तपाईहरु डाउनलोड गर्नुहुन्छ नि अनि ओपन गर्नुस्। अनि ओपन गर्नु भएपछि हैन अनि तपाईहरुले सर्च गर्नुपर्ने ड्रइङ कार्टुन टु फुल भन्ने एप तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। जब तपाईहरुले सर्च गर्नुहुन्छ हैन अनि सर्च गर्नु भएपछि यसमा फर्स्टमा क्लिक गर्नुहोस् अनि क्लिक गर्नु भएपछि इन्स्टल गर्नुहोस्। त्यहाँबाट इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गर्नु भएपछि अनि त्यसपछि कन्टिन्युमा क्लिक गर्नुहोस्। अनि जब 100% भएपछि अनि इन्स्टल गर्नुहोस् हैन। इन्स्टलमा क्लिक गर्नुहोस्। हामी त्यसपछि प्ले स्टोरमा जाँदाखेरि हैन यसमा हामीले इन्स्टल गरिसक्यो हैन, फ्रीमा डाउनलोड गर्यौं हैन। अनि हामी अब डाइरेक्ट ओपन गरेर हेर्छौं। हामीले ओपन गर्दा चाहिँ हैन अनि यो के रे लाइसेन्स एप्लिकेसन नट लाइसेन्स भनेर देखाउँछ हैन। यसको लागि चाहिँ यसको फिक्स गर्नलाई चाहिँ तपाईहरुले म सेकेन्ड पार्टमा हैन क्लिक गर्नुस्। त्यहाँबाट अनि तपाईहरुले कसरी यो एप्लिकेसनबाट लाइसेन्स पाउने भनेर सिकाउनु गयो।